अविरल वर्षा पछि आएको बाढीका कारण राप्ती सुनारी गाउँपालिकामा 1087 घरधुरीमा क्षति पुगेको छ। गाउँपालिका कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार बाढीबाट 71 वटा घरमा पूर्ण रूपले क्षति पुगेको छ। उक्त गाउँपालिकाको सबैभन्दा बढी ओडा 1, 2, 6 र 7 मा क्षति पुगेको विपद व्यवस्थापन शाखाका संयोजक जीवन नेउपानेले जानकारी दिनुभयो। राप्ती सुनारी ओडा नम्बर 1 कुसुममा 294 घरधुरी प्रभावित भएको र 45 वटा घरमा पूर्ण रूपले क्षति पुगेको उहाँले बताउनुभयो। यस्तै ओडा नम्बर 2 मा 390 घरधुरी प्रभावित भएकोमा 3 वटा घरमा पूर्ण रूपले क्षति पुगेको छ। ओडा नम्बर 6 मा 120 घरधुरी प्रभावित हुनुका साथै 3 वटा घरमा पूर्ण रूपले क्षति पुगेको छ। यसै गरी ओडा नम्बर 7 मा 150 घरधुरी प्रभावित भएकोमा 10 वटा घरमा पूर्ण रूपमा क्षति पुगेको विपद व्यवस्थापन शाखाले जनाएको छ। राप्ती सुनारीको ओडा नम्बर 3 मा 1 घर, ओडा नम्बर 4 मा 5 वटा घर, ओडा नम्बर 5 मा 3 वटा घर र ओडा नम्बर 8 मा 1 वटा घर गरेर 71 वटा घरमा पूर्ण रूपमा क्षति पुगेको बताइएको छ। गाउँपालिकाका अनुसार ओडा नम्बर 9 मा कुनै पनि घरमा पूर्ण रूपले क्षति पुगेको छैन। यहाँ 4 घरधुरी वर्षाबाट प्रभावित भएका छन्। गाउँपालिका अध्यक्ष तप बहादुर पौडेलले बाढीले पुर्याएको क्षतिको विवरण संकलन सहित राहत वितरणको काम शुरू भइसकेको बताउनुभयो।